जानिकन भन्दा नि बढी नजानिकन डिफ्रेन्ट डिसिजनहरू लिँदाखेरि तिनीहरूमा बेसमा चाहिँ बढी युज गरेछ। जस्तै अब यसो बाहिर हेऱ्यो भने आज पानी पर्छ कि पर्दैन भनेर डिसाइड गर्ने, त्यसपछि अब त्यसमा एक्स्ट्रा इन्फर्मेसन यदि माथि बादल लागेको छ भने अब पानी पर्ने प्रोबेबिलिटी बढी छ भनेर, अब सपोज अब पसलमा जस्तै फलफुलहरू किन्न गयो भने हुन्छ नि, अब पपैया यस्तो वाटरमेलनहरू किन्दाखेरि थोरै टेस्ट गरेर अब त्यसको ठुलो पपैयाको टेस्ट कस्तो हुन्छ भनेर यो इन्फरेन्सियल स्ट्याटिस्टिक्स त्यस्तो चाहिँ युज गरेछ। त्यो एक्सपिरियन्स डाटाको बेसमा भएन कि त्यो तपाईँको एक्सपिरियन्सको बेसमा? हजुर, एक्सपिरियन्स डेटा भनेर चाहिँ ठ्याक्कै धेरै त गरेछ। डाटाको युजमा हो। अब त्यो तपाईँको जुन एक्सपिरियन्स छ त्यो एक्सपिरियन्सले काम गर्यो। त्यही चिजलाई तपाईँले यस्तो यस्तो भएको बेलामा पानी परेको थियो भनेर यदि डाटा सिरिज अफ डाटा तपाईँलाई यस्तो बेलामा पानी परेको थियो, यस्तो बेलामा बादल लागेको बेलामा यस्तो खालको बादल, यस्तो कलरको बादल लागेको बेलामा पानी परेको थियो, यस्तो बादल लागेको बेलामा पानी परेको थिएन भनेर एउटा सिरिज अफ डाटा निकाल्यो भने त्यो डाटाबाट द्याट इज स्ट्याटिस्टिक्स। त्यो डाटा आजको मौसमको डाटा, कलरको बादलको कलर यति छ, हावा यति बगेको छ होइन। अब त्यो सिरिज डाटा, एक वर्षको डाटा तपाईँले लियो, त्यो डाटाको आधारमा यस्तो कलर भएको बेलामा पानी पर्छ भनेपछि अहिलेको बादल कस्तो छ त भनेपछि यो पानी पर्छ कि पर्दैन भनेर तपाईँले भन्यो भने देयर इज समवेयर स्ट्याटिस्टिक्स। अर्को चिज तपाईँले जानी नजानिकन चाहिँ युज भएको चाहिँ म एउटा भन्छु, तपाईँले हो कि होइन भन्नु है त निश्चल? हुन्छ सर। तपाईँ रेस्टुरेन्टमा जानुहुन्छ होइन, 500 जना साथीहरू गएपछि कहिलेकाहीँ कसरी चिर्छ भनेदेखि अब 5 जनाले मस्ती खायो, कहिले के खायो, कहिले के खायो, त्यसपछि बिल आयो। बिल आएपछि जतिजनालाई खाएको छ त्यतिजनाले भाग लाएर चिर्यो। अब 1500 को बिल आयो भने 5 जनाले खाएको छ भने 300 रुपियाँ तिर्यो। सही गरिरहेको छ कि छैन? छ। त्यहाँ के लगायो? मिन लगायो। द्याट इज स्ट्याटिस्टिकल टुल। कि त्यो मिन सही थियो कि गलत थियो त? मिन मात्रै छ त हाम्रो टुल्समा। त्यो जानी नजानिकन भाग लाएर गऱ्यो, त्यो मिन निकालेको भने अहिले थाहा भयो स्ट्याटिस्टिक्स रहेछ, यो पनि स्ट्याटिस्टिक्सका एउटा टुल्स रहेछ। अब कुरा त्यहीँनिर तपाईँलाई सिचुएसन कस्तो छ भने एउटा साथीले चाहिँ नि के खायो भने प्राउन पकौडा पनि खायो, पनिर पकौडा पनि खायो, मोमो चिज छ नि, अब चिकन ड्रमस्टिक पनि खायो होइन, यता टर्की पनि खायो। अर्को साथीले के गर्यो त आलु चिप्स, फान्टा यस्ता खायो। अब त्यहाँनिर मिन थियो, ठिक थियो त? मिनले त्यहाँ सही कुरा काम गर्छ त? जुन हामीले नर्मल मिन निकाल्छ त्यसले चाहिँ गर्दैन, तर वेटेड मिनले चाहिँ गर्छ। त्यसले त गर्दैन भनेपछि कुन टुल्स युज गर्ने भन्ने कुरा थाहा नपर्ने गऱ्यो भने सर्दैन मान्छेलाई त मनमा त चुस्स पर्यो नि, यो कुरो उसले खाने। मैले जम्मा 50 रुपियाँ खाएछ, मेरो भागमा चाहिँ 300 आयो, मेरो 250 त मेरो बढी पर्यो भनेर मनमा खुस पर्छ कि पर्दैन? पर्छ त्यो त। त्यो किन पर्यो त भने स्ट्याटिस्टिक्सका टुल नजानिकन कस्तो बेलामा के टुल प्रयोग गर्ने भनेर थाहा नभइकन प्रयोग गर्यो। अर्को एउटा नमुना देखाउँछु मलाई। अब रुजाले है। हजुर सर। एज राख्यो मैले एउटा म एकछिन है त, म एउटा स्क्रिन सेयर गर्छु है। म एकछिन रमाइलो गरेको राखेर अब आउँदैछौँ कुरा भएपछि हामी 40 जना अगाडि बढ्छौँ। त्यो पनि चाहिने कुरा हो। जेन्डर, यहाँ एज भन्यो, जेन्डर भन्यो, त्यसपछि एड्रेस भन्यो होइन। यहाँ चाहिँ मैले जेन्डरमा 1 भनेको वुमन भन्यो, 1 भनेको मेल भन्यो,
बी भनेको फिमेल भन्यो, मेल भन्यो, ओके भन्यो, देखिरहेछ है? देखिरहेछ सर। भन्यो, बी भनेको 4 भन्यो, 3 भनेको 4 भन्यो, ओके डाटा भरे यहाँ। अब यहाँ एज भयो नि, एड्रेस पनि दियो। अब यहाँ एउटा चिज म गर्छु है त, एनालाइज गरेँ, मैले डिस्क्रिप्टिभ निकालेँ, सबैको मिन निकालेँ, मिन र स्ट्यान्डर्ड डिभिएसन निकाल्ने एनालाइसिस गर्ने आएछ। एज 11 जनाको मान्छेको इन्फर्मेसन थियो, त्यो ग्रुपमा एभरेज 24 वर्ष, भेरिएसन चाहिने 2.7 वर्ष हैन। यसले के इन्फर्मेसन दिइरहेछ त, यो सही छ कि गलत, ठिक छ कि छैन, यसको एनालाइसिस यस किसिमको हुन्छ। अब जेन्डर हेरौँ, 11 जनाको जेन्डर छ, 1.4 छ, स्ट्यान्डर्ड डिभिएसन 0.5 छ, एड्रेस छ 11 जनाको 1.5 छ। यो सही छ कि गलत छ त? यसमा कुन चाहिँ सही कुन चाहिँ गलत त? सर एजको चाहिँ सबै त्यो निकाल्न मिल्छ, अरूको चाहिँ निकाल्न मिल्दैन। किन? आउनु त आयो, यहाँ निकाल्नु मिल्दैन त, आउनु त आयो। त्यसमा 1 भनेको मेल र त्यसरी सर ठिक छ, मैले त्यही हो। भनेपछि तपाईँले भनेको कुरा सही हो, मिल्दैन। किन मिल्दैन भनेको जानकारी हुनु पर्यो। चाहिँ यसमा के रहेछ त भने, जेन्डर भनेको क्याटेगोरिकल डाटा, क्वालिटेटिभ डाटा, यो त न्युमेरिकल मेजर त होइन। यसलाई युज गर्ने यो त टुल्स हो नि। त्यो मिन भनेको एउटा स्ट्याटिस्टिकल टुल्स हो, जसको स्केल मेजरमेन्ट, जसमा जुन स्केल भनेको अङ्कको जुन आउँछ, स्केल मेजरमेन्टको खासको डाटालाई मात्रै प्रयोग गर्छ। तर जेन्डरमा यो त क्वालिटेटिभ डाटा हो, यसलाई त यो टुल्सले त काउन्ट गर्दैन क्वालिटेटिभ डाटा। जस्तो यो काठमाडौँ भक्तपुर 1 2 3 4 खालि रिप्रेजेन्ट मात्रै गरेको हो, त्यो स्केलमा होइन। यसको लागि त्यो टुल के छ त, यो टुल लगाएको राम्रो। जेन्डर यो गऱ्यो भनेदेखि हामीले यहाँ चार्ट निकाल्यो, यसले सही दिन्छ। होइन त, मेल 54%, फिमेल 45%। यो टुल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टुल्सहरू प्रयोग गर्यो, पर्सेन्टेजबाट एनालाइसिस गर्यो भने यसले सही इन्फर्मेसन दिन्छ। हामीले के थाहा पाउनु पर्यो त भने, डाटाको नेचर अनुसार स्ट्याटिस्टिकका टुल्सहरू फरक फरक हुँदो रहेछ। अबको क्लासमा हामीले कस्तो टुल्सलाई कहिले प्रयोग गर्ने, कस्ता टुल्सहरू छन् बारे अध्ययन गर्छौँ। ओके, पुरा क्लियर भयो है? अब हामी रियलतिर जाउँ। अब हाम्रो कोर्स, मेरो कोर्सको पार्ट के हो त भनेपछि, देखाएको छ अब स्क्रिन के आइरहेछ? स्क्रिन देखाएको छैन सर, स्क्रिन आइरहेको छैन। अब आयो त प्रोबेबिलिटी स्ट्याटिस्टिक्स भनेर आयो सर। ओके, अब यो कोर्सको डिस्ट्रिब्युसन यस्तो छ।
यसमा डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स एन्ड बेसिक प्रोबेबिलिटी च्याप्टर 1 मा छ। त्यसमा इन्ट्रोडक्सन टु द स्ट्याटिस्टिक्स एन्ड इम्पोर्टेन्स अफ इन्जिनियरिङ बारे, यसको स्ट्याटिस्टिक्स के हो त, यसमा इन्जिनियरिङ कस्ता कामहरुमा काम प्रयोग हुन्छ त, यसको इम्पोर्टेन्स के छ त भनेर इन्ट्रोडक्सन हुन्छ त भने त्यसपछि डिस्क्राइबिङ द डाटा, डाटा इन्फर्मेसनलाई ग्राफबाट कुन बेला कुन बार पाई, लाइन डायग्राम, बक्स प्लट्सहरु इटिसीहरु प्रोग्रामहरु बार डायग्रामहरु कहिले प्रयोग गर्ने भन्ने बारे यहाँ अध्ययन हुन्छ र कुन कस्तो खालको डाटालाई के ग्राफिकल रिप्रेजेन्टेसन गर्ने, त्यसपछि कस्तो डाटालाई कस्तो सेन्ट्रल मेजरमेन्ट सेन्ट्रल मेजर अफ सेन्ट्रल टेन्डेन्सी जसमा मिन आउँछ, मिडियन आउँछ, मोड आउँछ, कहिले प्रयोग गर्ने, कस्तो डाटालाई प्रयोग गर्ने, त्यसका नेचर के हो, मेजर अफ भेरिएबिलिटी, स्ट्यान्डर्ड डिभिएसन, कोएफिसिएन्ट अफ भेरिएसन, रेन्ज, इन्टरक्वार्टाइल रेन्ज, यस्ता चिजहरु यसमा अध्ययन गरिन्छ। त्यसपछि जुन बेसिक प्रोबेबिलिटी थियो, एडिटिभ ल, मल्टिप्लिकेटिभ ल, बेज थ्योरम, यी सबै चिज जुन तपाईले प्लस गर्नु परेको फेरि एकपटक पर्छ तर इन्जिनियरिङ एप्लिकेसनको हिसाबले, विथ इन्जिनियरिङ एप्लिकेसन प्रब्लमहरु सहितको। त्यसरी नै डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा र्यान्डम भेरिएबल, त्यसपछि त्यो र्यान्डम भेरिएबलका डिस्ट्रिब्युसन्सहरु, प्रोबेबिलिटी डिस्ट्रिब्युसन्सहरु, बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसन्सहरु, नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन, यी चिजहरु बारे डिस्क्रिट केसेसहरु बारे यो च्याप्टरमा पढाइ हुन्छ भने कन्टिन्युअस प्रोबेबिलिटी, कन्टिन्युअस खालको केसेसहरु कस्तो सिचुएसनमा कस्तो डाटाहरु कन्टिन्युअस बन्छ, त्यसलाई कसरी ट्रिट गर्ने, नर्मल डिस्ट्रिब्युसन कन्सेप्ट के हो, गामा डिस्ट्रिब्युसनको कन्सेप्ट के हो, काई स्क्वायर डिस्ट्रिब्युसनको कन्सेप्ट के हो, कहिले प्रयोग हुन्छ, त्यसको एप्लिकेसन डे टु डे लाइफमा कस्तो हुन्छ र कसरी सल्भ गर्ने, त्यो केसेस ट्याकल गर्ने त भन्ने कुरा यसमा थाहा हुन्छ। र त्यसपछि स्याम्पलिङ डिस्ट्रिब्युसनमा रिसर्चमा स्याम्पलिङ डिस्ट्रिब्युसन भने के हो त, पपुलेसनको स्याम्पलमा फरक के छ त, प्यारामिटरहरु के हुन्छ, स्ट्याटिस्टिक्स भन्नाले के बुझ्छन् त, सेन्ट्रल लिमिट थ्योरमले कसरी काम गर्छ, र स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिनको डिस्ट्रिब्युसन कस्तो हुन्छ, स्याम्पलिङ डिस्ट्रिब्युसन प्रोपोर्सनको कस्तो हुन्छ बारे अध्ययन गरिन्छ। त्यस्तै इन्फरेन्स कन्सर्निङ मिन, इन्फरेन्स त्यसपछि इन्फरेन्स प्रोजेक्सन गर्ने बारे, मिनको प्रोजेक्सन गर्ने बारे अध्ययन हुन्छ भने प्रोपोर्सनको क्वालिटेटिभ डाटाको प्रोजेक्सन बारे यसमा अध्ययन हुन्छ। त्यसपछि डाटाको बिचको रिलेसनसिप हेर्ने चाहिने कोरिलेसन रिलेसनमा गरिन्छ त भने यसको एप्लिकेसन्सहरु कम्प्युटरमा कसरी सल्भ गरिन्छ, हैन, त्यसको क्याल्कुलेटरले कसरी सल्भ गरिन्छ, एक्सेलमा कसरी सल्भ गरिन्छ, ती चिजहरु बारे यसमा र यसमा मैले 3, 4, 5 र 6 पार्ट यसबाट 4 पार्ट चाहिँ म लिदिन्छु, बाँकी पार्ट चाहिँ तपाईहरुलाई सजना साकेजीले पढाउनुहुन्छ। ओके, मैले 3, 4, 5 र 6 यो 4 क्वेशन चाहिँ नि 4 चाहिँ नि म 8 क्वेशन आउँछ, 8 क्वेशन 8 मध्ये 40 नम्बरको प्रब्लम चाहिँ नि म सल्भ गर्छु र मैले भने अनुसार गर्यो भनेदेखि उनीहरुले जहाँसम्म लाग्छ सबै सल्भ गर्न सकिन्छ। ओके, अब अर्कोतिर लाग्नु, अब रियलतिर लाग्नु त हुन्न, यसलाई यस्तो अर्को स्लाइडमा प्यारलले जान नमिल्ने रहेछ। सेयर भयो, आइरहेको छ पहिलो छैन सर, सेयर भएको छैन सर। भयो भयो सर, यो भयो। अब पीडीएफ देख्यौ? देखेँ सर। ओके, त्यसो भए म अब कहाँबाट सुरु गर्छु त भने
आजको च्याप्टर चाहिँ नि कन्टिन्युअस डिस्ट्रिब्युसनको सुरु गर्नुभन्दा पहिला मैले ऱ्यान्डम भ्यारिएबल के हो भन्ने बारे सानो थियो। ऱ्यान्डम भ्यारिएबल एन्ड प्रोबेबिलिटी डिस्ट्रिब्युसन। ऱ्यान्डम भ्यारिएबलको कन्सेप्ट पहिला बुझ्नु। Statistics is a concern with making inference about the population and population characteristics. Statistics ले के काम गर्छ भने सबभन्दा पहिला what is the population and यो population बुझेन भने statistics concern with making inference about the population and the population characteristics यो चीज बुझेन भने त गाह्रो भयो। सबभन्दा पहिला त यो जुन मैले हाइलाइट गरेको छ यो शब्द बुझ्नु। Statistics concern with making inference about the population and population characteristics. यो भने के शब्दलाई रियल लाइफमा यसको अर्थ के हो भन्ने कुरा बुझ्नु पर्यो। Statistics is a concern with making inference about the population. यो what is the population the statistics को नजरमा पपुलेसन भनेको के त भने हामी पछि फेरि डिटेलमा हामी अरु च्याप्टरमा आउँछौँ। पपुलेसन भनेको के त भने एउटा रिसर्च हो। त्यो रिसर्चको लागि रिसर्चको लिमिटेसनले गभर्न गरेको एरिया भित्रको सम्पूर्ण एलिमेन्ट्सहरु हामी के भन्छौँ त पपुलेसन। अब जस्तै कि काठमाडौँ भ्यालीमा चिया खाने बढी छ कि कफी खाने बढी छ। What is the population? All the people who are living in the Kathmandu Valley, they are the population. अब एउटा एज अ कम्प्युटर इन्जिनियर्स को लागि IBM कम्पनीको i7 ल्यापटपमा i7 मोडेलको ल्यापटपमा त्यो सफ्टवेयर लोड हुनुको लागि कति बेर टाइम लाग्छ भने एभ्री IBM कम्प्युटर इज अ पपुलेसन। स्ट्याटिस्टिक्सले के गर्छ त यो पपुलेसनको क्यारेक्टरिस्टिक्स छ। व्हाट इज द पपुलेसन क्यारेक्टरिस्टिक्स छ। पपुलेसन क्यारेक्टरिस्टिक्स भनेको मिन हुन सक्छ, भ्यारिएसन हुन सक्छ, प्रोपोर्सन हुन सक्छ, जे पनि उसका नेचर छ जुनलाई नाप्ने हो। ती क्यारेक्टरिस्टिक्सको अन्दाज गर्ने डिल गर्छ। Statistics is a concern with making inference about the population and population characteristics. Inference population गर्छ, population characteristics को नेचर भन्नाले त्यसलाई एभरेजमा कति टाइममा हुन्छ, कति प्रोपोर्सन डिफेक्टिभमा आउँछ, कति पटक डिस्टर्ब हुन्छ, यी सबै आर द क्यारेक्टरिस्टिक्स ये स्टडी गर्छ। एक्सपेरिमेन्ट आर कन्डक्टेड विथ द रिजल्ट दैट आर सब्जेक्ट टु चान्स। यसका जुन एक्सपेरिमेन्ट गर्छ त्यो हो कि त्यो स्टडी गर्नलाई जुन एक्सपेरिमेन्ट गर्छ त्यसमा निस्किने सबै चीज चान्समा भएको छ। यही नै हुनुपर्छ भन्ने निश्चित रुल छैन। The testing of number of electronic component in the example is statistical experiment. कुनै इलेक्ट्रिक कम्पोनेन्ट तपाईको कम्प्युटर को मोबाइलमा तपाईको मोबाइलमा कतिवटा फोन आउँछ दिनमा पनि हुन सक्छ। In terms that use and describe any process which is several chance observing integrated. भनेपछि अब सिम्पल गर्ने हो भने तपाईको दिनभरिमा तपाईको मोबाइलमा कतिवटा फोन कुनै निश्चित रुल छ त आउँदा आउँछ, एउटा देखि आउँछ, दुई तीनटा आउँछ, कि चारवटा आउन सक्छ। हो त्यो इन्फर्मेसनलाई एक्सपेरिमेन्ट हामी इन ओपन इम्पोर्टेन्ट अलाउड नम्बर अफ डिस्क्रिप्सन आउटकम हो त्यसलाई नम्बरले रिप्रेजेन्ट गर्न सकिन्छ। हामी ओपन इम्पोर्टेन्ट एलोकेटेड नम्बर अफ डिस्क्रिप्सन टु द आउटकम। फर एक्जाम्पल the sample space having a detailed description is possible out of when electric component tested may return। यसलाई तीनटालाई हामी टेस्ट गर्यौं भने हामी यसमा के छ त एन के छ त डिफेक्टिभ, नन डिफेक्टिभ र डिफेक्टिभ तीनटा टेस्ट गर्यौं। तीनटा इलेक्ट्रोनिक इक्विपमेन्ट्सहरु चेक गर्यौं त्यो ठीक छ वा ठीक छैन
भनेर चेक गरे, डिफेक्टिभ वा नन डिफेक्टिभ तिनवटा चेक गऱ्यो भने के आउन सक्छ त? तिनटै नन डिफेक्टिभ आउन सक्छ। पहिलो दोस्रो नन डिफेक्टिभ आएर एउटा लास्टको डिफेक्टिभ आउन सक्छ। त्यो कम्पोजिसनमा हुन सक्छ। दिस इज द स्याम्पल स्पेस। N denote the non-defective and D denote the defective. One is mutually concerned with the number of defective that occurs. Thus, each point is the sample. These are the sample space. These values, यो भ्यालुजलाई यो हुन सक्नेलाई हामी न्युमेरिकल भ्यालुमा कन्भर्ट गर्यो भने 0 1 2 3 निश्चित यसलाई यो भ्यालुलाई हामी भ्यालुमा कन्भर्ट गर्यो भने एउटा पनि डिफेक्टिभ नभएको, एउटा डिफेक्टिभ भएको, दुईटा डिफेक्टिभ भएको, तीनटै डिफेक्टिभ भएको निश्चित एउटा न्युमेरिकल भ्यालुले रिप्रेजेन्ट गर्दैन हैन। दस these values are of course random. निश्चित यो कुन आउँछ, कुन आउटकम आउँछ थाहा छैन हामीलाई। Determined by the outcome of the experiment, they may be viewed as the value of assuming the random variable. हो यसलाई कुनै x ले जनाइदियो, यो रुल चान्सेसलाई यो नम्बरलाई कुनै x ले जनाइदियो भने त्यसलाई र्यान्डम भ्यारिएबल, कुनै निश्चित रुल हुँदैन। नम्बर अफ डिफेक्ट एट व्हेन द 3 इलेक्ट्रोनिक कम्पनीज आर टेस्टेड। त्यसैले हामी के भन्न सक्छौं त? Random variable is a function that associates with a real number with each element in the sample space. अब यो पनि बुझेन, त्यसलाई अझ सिम्पली बुझ्ने हो भने हामी पोइन्ट टस ओके। तो र्यान्डम भ्यारिएबल अझ सिम्पली बुझ्ने हो भने म स्क्रिनलाई सेयरलाई स्टप गर्छु। ओके म देख्यो, देख्नु भएछ। ओके अब हेरौँ, यो अझ सिम्पली बुझ्ने हो भने यो क्वाइन टस छ। यो क्वाइन टस मैले यस्तो गरे भने एउटा एक्सपेरिमेन्ट हो स्ट्याटिस्टिक्सको हिसाबमा। ओके यो हाउमा उडुन्जेलसम्म एउटा स्याम्पल स्पेस क्रिएट भयो, अनि यो बाहिर हातमा पर्यो भने त्यसलाई आउटकम। यो प्रोसेसलाई एउटा र्यान्डम एक्सपेरिमेन्ट भन्यो किनभने आउटकम कुनै निश्चित रुलले बाँडिएको छैन। टोटल डिपेन्ड अपन द चान्स, हेड आउने कि टेल आउने भन्ने कुरा टोटल डिपेन्ड अपन चान्स। अब यसमा स्याम्पल स्पेसमा के छ भनेर हेर्यो भने यहाँ हेड छ, यहाँ टेल छ। अब यसलाई न्युमेरिकल फंक्सनले जनाइदियो भने नम्बर अफ हेडलाई 0 1 टेललाई 0 गरिदियो। द्याट इज द स्याम्पल स्पेस। यो भएका पोइन्टलाई कुनै एउटा नोटेसनले जनाइदियो x। दिस इज द पोसिबिलिटिज पोइन्ट्स अफ द एट एक्सपेरिमेन्ट एन्ड दिस इज नोन एज द र्यान्डम भ्यारिएबल। Of the point toss, a single point toss experiment, there are 2 points. X को values 1 हुन सक्छ, 0 हुन सक्छ। यदि मैले दुईटा गरे के हुन्छ? दुईटा गरे हेड हुन सक्छ, हेड टेल हुन सक्छ, टेल हेड हुन सक्छ,
टेल हुन सक्छ। दिज आर द यसलाई न्युमेरिकल फङ्सनमा कन्भर्ट गर्यो भने 0 हेड 1 head 2 head. This is the number of head. This is the random variable of the 2 flip coin experiment. यदि यो बुझेको हो भने अब म एकजना सागर तिमिल सिन्हालाई म कोअपरेट गर्नलाई सहयोग गर्छु। सागर, आर यु रेडी? यस सर। ओके, अब तपाईहरुको क्लासमा 48 जना छ। हजुर सर। ओके, त्यो 48 जनामा एक्स मैले सोचे के छ भने कुनै पर्टिकुलर डेमा एब्सेन्ट हुने संख्यालाई मैले एक्स मान्यो भने त्यसलाई र्यान्डम भेरिएबलको रूपमा युज गर्न सक्छ कि सक्दैन? एक्स इज द हजुर सर। एक्स इज द नम्बर अफ एब्सेन्ट स्टुडेन्ट इन ए पर्टिकुलर डे भन्यो भने यो एक्स भनेको के हो? व्हाट आर द पोसिबल भ्यालु त यसको? दिस इज द र्यान्डम भेरिएबल भएको भए नि त? हजुर सर भयो। मैले र्यान्डम भेरिएबललाई डे टु डे लाइफमा कन्भर्ट गर्न खोजेको पोइन्ट टसबाट। यो पोइन्ट टस भयो डे टु डे लाइफमा एक्स भनेको त्यो र्यान्डम भेरिएबल हुन्छ होला। किन कुनै रुल छ त को आउँछ को आउँदैन भने कुनै निश्चित रुल छ? छैन। टोटल डिपेन्ड अन द चान्स। कोहीले कुनै नआउला, कुनै रुल आउला, निश्चित त्यसको पोसिबल भ्यालुहरु को त के त? या त 0 भनेको सबैजना प्रेजेन्ट भयो, या त 0 to 48 सम्म हो कि होइन? सबैजना नआउनु पनि सक्छ। कुनै निश्चित रुल छ त? छैन। निश्चित त्यो एक्स पनि के भयो त? र्यान्डम भेरिएबल भयो। हो त्यसरी नै अब एज अ कम्प्युटर इन्जिनियर तपाईको महिनामा तपाईको कम्प्युटर कति पटक ह्याङ हुन्छ त भनेर एक्स भन्यो भने त्यो एक्स जनायो भने त्यो पनि र्यान्डम भेरिएबल भयो भयो नि त? भयो सर। हो, त्यस्ता चीजहरुलाई हामी भन्छौं र्यान्डम भेरिएबल। अब यसलाई कसरी डिल गर्ने त भन्ने कुरा आउँछ भने चाहिँ अहिले बुझाउन खोजेको मैले व्हाट इज द र्यान्डम भेरिएबल चाहिँ र्यान्डम। अब यसलाई फंक्सनको जुन भ्यालु पोसिबल भ्यालुलाई एउटा फंक्सनले रिप्रेजेन्ट गर्यो, कुनै नोटेसनले रिप्रेजेन्ट गर्यो भने त्यसलाई के भन्दो रहेछ त? र्यान्डम भेरिएबल भन्दो रहेछ हैन? जस्ट सिम्पल र्यान्डम भेरिएबल बुझाएको मैले, अरु केही बुझाइराछ नि। आज फर्स्ट डे हो, धेरै कम्प्लिकेटेड गरेर बुझाउने। ओके, स्क्रिन शेयर भयो? भयो सर। We shall use the later. त्यसरी यो भ्यालुजहरु जुन पोसिबल भ्यालुलाई हामीले क्यापिटल एक्स एक्स ले जनाउँछौं। यो एक्स लाई हामी के भन्छौं त? र्यान्डम भेरिएबल। ओके, एक्स एज्युम द भ्यालु अफ 2 हुन्छ एक्स लाई। ओके, अब त्यसपछि अब अर्को चेन्ज यो। अब त्यो र्यान्डम भेरिएबल दुई किसिमको हुन्छ, ध्यान दिएर सुन्नुस् है। तर तपाईले प्यारलली के छ भने एटलिस्ट यो त म तपाईलाई शेयर गर्दिन्छु। मैले के पढाएँ भन्ने कुरा नोट टपिक्स मात्रै नोट गर। र्यान्डम भेरिएबल पढाएँ हो, र्यान्डम भेरिएबल के हो भन्ने कुरा पढाएँ। अब त्यसपछि र्यान्डम भेरिएबल कति किसिमका हुँदा रहेछन् त भन्छ? दुई किसिमका हुँदा रहेछन्। एउटा डिस्क्रिट, एउटा कन्टिन्युअस है। र्यान्डम टू टाइप्स अफ र्यान्डम भेरिएबल, एउटा डिस्क्रिट र्यान्डम भेरिएबल, एउटा कन्टिन्युअस र्यान्डम भेरिएबल। अब त्यो डिस्क्रिट र्यान्डम भेरिएबल बुझ्नलाई पहिला के बुझ्नु पर्यो? डिस्क्रिट स्याम्पल स्पेस बुझ्नु पर्यो। त्यो डिस्क्रिट स्याम्पल स्पेस भने कस्तो त? इफ a sample space contain a finite number of possibilities, finite or countably finite, finite or countably finite छ भने, if a sample space contained finite or countably finite number of underlying sequence in many elements as there are whole number, or कुछ त्यो whole number is called a discrete sample space. For example, coin toss गर्यो भने
या त हेड आउँछ या त टेल आउँछ। फाइनाइट नम्बर जम्मा दुईटा पोइन्ट छ, या त हेड छ या त टेल छ। त्यसरी नै नम्बर अफ एब्सेन्ट एक्स जुन हामीले गर्यो भने तपाईँले अघि नम्बर अफ एब्सेन्ट स्टुडेन्ट इन द पर्टिकुलर डे, एउटा विद्यार्थी आएन भने 1 भएको भएन, दुईटा विद्यार्थी आएन भने 2 भएको भएन, होल नम्बरमा आउँछ कि आउँदैन? हो, यस्तो होल नम्बरमा आउने केसेस स्पेसलाई त्यो स्पेस नम्बर अफ एब्सेन्ट भन्ने जुन पर्टिकुलर डे भन्ने जुन स्पेस छ त्यहाँ फाइनाइट पोइन्ट छ, 1 देखि 48 सम्म फाइनाइट पोइन्ट छ। त्यसैले यसलाई हामी के भन्छौँ त डिस्क्रिट स्याम्पल स्पेस भन्छौँ। यो डिस्क्रिट स्याम्पल स्पेसको भ्यारिएबललाई जनाउनेलाई हामी के भन्छौँ त डिस्क्रिट र्यान्डम भ्यारिएबल भन्छौँ। यसको स्याम्पल स्पेसका भ्यालुलाई जनाउँ। त्यसैले त्यो एक्स नम्बर अफ एब्सेन्ट स्टुडेन्ट इन द पर्टिकुलर डे एक्स इज द डिस्क्रिट र्यान्डम भ्यारिएबल। नम्बर अफ कम्प्युटर ह्याङ पर मन्थ, एकचोटि ह्याङ भयो त ह्याङ भइहाल्यो, 1.5 पटक त ह्याङ हुने त हुँदैन। यो पनि भयो त डिस्क्रिट स्याम्पल स्पेस भयो। त्यसैलाई जनाउने फङ्सनलाई के भन्छ त डिस्क्रिट र्यान्डम भ्यारिएबल भन्छ। अब if the sample space contain a finite number of possible equal to number of points in the line segment, if the sample space contain, अब अर्को चीज के छ त भने तपाईको मेन लाइन भोल्टेज, तपाईको घरको मेन लाइन भोल्टेजको कति भोल्टेज आउँछ त? 220 भन्छौँ 220 भन्छौँ, ठ्याक्कै 220 नापियो भने आउँछ त? आउँदैन। आउँदैन। कति आउँछ त? कहिले 200 हुन्छ, सर्टेन रेन्जमा आउँछ, सर्टेन रेन्जमा आउँछ। त्यो रेन्ज के छ त भने नेगेटिभ त भोल्टेज त हुँदै हुँदैन। 0 देखि म्याक्सिमम 500 सम्म आउला, 300 सम्म आउला, सर्टेन रेन्जमा आउँछ। त्यो रेन्ज भित्र इन्फाइनाइट नम्बर अफ पोइन्ट अर्न सक्छ कि सक्दैन त? यस्तो केसलाई ह्यान्डल गर्नु पर्यो भने त्यस्तोलाई जनाउने र्यान्डम स्पेसलाई के भन्छ त? जस्तै हाइट अफ द स्टुडेन्ट, वेट अफ द स्टुडेन्ट, क्यापेसिटी अफ द क्यापेसिटर, all these are the continuous sample space. सर्टेन लाइन सेगमेन्टमा सर्टेन इन्टरभलमा ह्यापनिङ हुनु। A random variable is called a discrete random variable if its possible outcome is countable. अर्को फटकरीमा बुझ्ने भयो भने यदि काउन्टेबल छ भने डिस्क्रिट स्याम्पल स्पेस छ र त्यहाँ काउन्टेबल भ्यालुजहरू छ, होल नम्बरमा आउँदैन। जस्तै एकचोटि बिग्रेपछि बिग्रियो, 1.5 बिग्रिने हुने हुँदैन। एउटा विद्यार्थी आएन त आएन, एक भइगयो, 1.5 विद्यार्थी हुन सक्दैन। यस्ता केसेस सबैलाई हामी के छ त र्यान्डम भ्यारिएबल कल्ड डिस्क्रिट र्यान्डम भ्यारिएबल इफ इट्स सेट द पोसिबल आउटकम्स इज काउन्टेबल अर फाइनाइट अर काउन्टेबल छ भने हामी यसलाई डिस्क्रिट र्यान्डम भ्यारिएबल भन्छ। र when the random variable takes a value on a सर हजुरको म्युट भयो। आयो? हेलो आयो? आयो सर। ओके, अब यो सबै चिज बिर्सेर पनि अब सिम्पल प्र्याक्टिसमा के भन्छ त हैन, मोस्ट प्र्याक्टिकल प्रब्लम कन्टिन्युअस र्यान्डम भएर रिप्रेजेन्ट द मेजर्ड डाटा, जस्तै भोल्टेज, करेन्ट, वेट, टेम्परेचर, डिस्टेन्स, लेन्थ, all these are the continuous. जुनमा मेजरमेन्ट गरिन्छ, स्केलमा आउँछ, नाप्छ, डिसिमलमा आउन सक्छ, रेसियोमा आउन सक्छ। all these are the continuous, जसको फाइनाइट काउन्ट गर्न सकिन्छ, काउन्टेबल हुन्छ। whereas discrete random variable देखिरहेछ है, whereas discrete random variable represents the count data such as
number of defective of sample case items, number of highway catalysts per year in given state. All these are the discrete. अब तपाईहरुलाई 10 वटा एक्जाम्पल दिनुस् डिस्क्रिट को भन्यो भने दिन सक्छ सक्दैन 5 वटा भन्नु जस्तै मैले भने नम्बर अफ कम्प्युटर ह्याङ पर विक यो के हो त्यो के हो डिस्क्रिट कि कन्टिन्युअस डिस्क्रिट होला छ डिस्क्रिट म एउटा एकजनालाई म सोध्छु त है त अब एउटा चीज अब अर्कोले भन्नु पर्यो प्रिया छ प्रिया यस सर ओके अब यो बल्बको इन्टेन्सिटीलाई मैले फंक्सनको रूपमा दियो भने र लाइटको इन्टेन्सिटी यो कन्टिन्युअस कि डिस्क्रिट इन्टेन्सिटी अफ बल्ब इंटेंसिटी कन्टिन्युअस अफ डिस्क्रिट कंटिन्यूअस ओके गुड अब अर्को एकजनासँग सोध्छु एउटा जाँचमा कहिलेकाहीँ तपाईलाई छुट्याउनुस् मात्रै भनेर आउँछ के त्यस पनि आएको छ तिलक छ तिलक छैन ल तिलक कता गएछ सन्देश घिमिरे छ आर्य अनलाइन हजुर सर अब मलाई एउटा डिस्क्रिट एक्जाम्पल दिनु डिस्क्रिट को outcomes of a dice roll ओके एकदम पर्फेक्ट डाइस होइन डाइसको आउटकम जम्मा 6 वटा पोइन्ट छ फाइनाइट पोइन्ट छ ओके हुन्छ मैले अब यहाँनिर पनि तपाईहरुले बुझ्यो भन्न हामी सकिन्छ हैन त त्यसपछि अब यसका हिसाबहरु कसरी गर्ने त यसका प्रोबेबिलिटी निकाल्ने कसरी त त्यसमा त हामी अब डिस्क्रिट र्यान्डम भ्यालु एज्युम इट भ्यालु कन्टेन प्रोबेबिलिटी अब भने चाहिँ डिस्क्रिट र्यान्डम यसको त्यो आउने जुन भ्यारिएबल छ नि त्यो भ्यारिएबलको पोइन्ट्सहरुको प्रोबेबिलिटीको एउटा टेबल जनाइदियो टेबलको फंक्सनमा यसरी जनाइदियो भने त्यो टेबललाई हामी के भन्छौं त प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्छौं ओके प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्छौं यसलाई र यो जसरी यो माथिको जुन स्क्रिनशट भइरा छ है सर 0 1 2 3 जुन यो र्यान्डम भ्यारिएबल छ नि यसलाई एक्सियम ले जनाए जस्तै यहाँ कुनै बेला क्यापिटल एक्स ले पनि जनाउँछ हैन यी भ्यालुजहरुलाई जनाउने प्रोबेबिलिटी छ नि यो प्रोबेबिलिटी र फंक्सनले जनायो भने यसलाई के भन्छ त प्रोबेबिलिटी फंक्सन भन्छ जस्तै कि probability is function that represent all the probabilities of random variable x by a formula. Such formula would be the necessary be a function or numerical values of x shall be denoted by fx or by px. Therefore, we write fx. Your function को value x हुँदाखेरि probability of your capital random variable value x हुँदाखेरि हो value यो function म्हणजे यो function लाई fx लाई के भन्छौं त probability function भन्छौं डिस्क्रिट को भयो भने प्रोबेबिलिटी मास फंक्शन भन्छौं कन्टिन्युअस को भयो भने कन्टिन्युअस लाई के भन्छन् प्रोबेबिलिटी डेन्सिटी फंक्शन भन्छौं अ सेट अफ ordered pair x fx सेट यो सेट लाई प्रोबेबिलिटी फंक्शन अनि प्रोबेबिलिटी मास फंक्शन यो सेट लाई x र यसको जुन सेट कम्बिनेसन छ त्यो कम्बिनेसन लाई हामी प्रोबेबिलिटी फंक्शन भन्छौं अथवा प्रोबेबिलिटी मास फंक्शन भन्छौं डिस्क्रिट भयो भने प्रोबेबिलिटी मास फंक्शन भन्छौं अब डिस्क्रिट र्यान्डम भ्यारिएबल x र यदि यो फंक्शन हो भने यो x fx भन्ने प्रोबेबिलिटी फंक्शन भयो भने इट मस्ट सटिस्फाई सर्टेन कन्डिसन याद गर्नुस् है यो फेरि सजना म्यामले फेरि गरेर पढाउनु जरुरत भएन तर मैले कन्टिन्युअस बुझाउनलाई यहाँनिर बुझाउनु पर्छ यो नबुझेको एउटा गयो भने बुझ्दैन त्यसैले मैले यहाँ
छर्लङ्ग बुझाइदिनुपर्छ। यो फङ्सन यदि यो प्रोबेबिलिटी फङ्सन हो भने इट मस्ट सेटिस्फाई सर्टेन कन्डिसन। यो फङ्सन जनरली कुन धेरै किताबमा px लेख्छ, स्मल px। यो px यो भ्यालु, यो px भनेको यो भ्यालु, यहाँका भ्यालुजहरू नेगेटिभ हुन सक्दैन। इज अलवेज पोजिटिभ, ग्रेटर देन 0, म्याक्सिमम 0, अलवेज पोजिटिभ। प्रोबेबिलिटी नेभर बी नेगेटिभ। अर्को चिज, यो स्याम्पल स्पेसको सबै पोइन्टको प्रोबेबिलिटी जोड्यो भने 1 हुनै पर्छ, इज कम्पल्सरी। समेसन px जसले सबै प्रोबेबिलिटी त्यो स्याम्पल स्पेसका सम्पूर्ण प्रोबेबिलिटी जोड्यो भने 1 हुनुपर्छ। टोटल प्रोबेबिलिटी मस्ट बी 1। यो दुईटा कन्डिसन सेटिस्फाई भयो भने मात्रै हामी के भन्न सक्छौँ त प्रोबेबिलिटी फङ्सन भन्छौँ। प्रोबेबिलिटी मास फङ्सन प्रोबेबिलिटीको लागि युज गर्न सकिन्छ अथवा त्यस्तोलाई प्रोबेबिलिटी मास फङ्सन भनिन्छ। अब यस्तै चिज यहाँसम्म म यो सुधार अब म कता लाग्छु भने कन्टिन्युअसतिर लाग्छु, मेरोमा लाग्छु यहाँसम्म। अब यहाँबाट अगाडि चाहिँ हामी सजना म्यामले पढाउनुहुन्छ यसका संसार अर्को छ, थुप्रो संसार छ यसको, पुरा च्याप्टरै छ यसको संसार। त्यसैले उतातिर म जान चाहन्न। अब म मेरोतिर आउँछु। यदि त्यो px फङ्सन छ भने त्यसको कन्टिन्युअसको पनि जुन तपाईँले भन्नुभयो अघि तपाईँले बुझ्नुभयो नि, इन्टेन्सिटी अफ द लाइट, हाइट अफ द स्टुडेन्ट, voltage of the battery, all these are continuous. The continuous probability random variable has probability 0 assuming exactly any of this value. Consequently, probability distribution can be given in the tabular. तर continuous को लागि फाइनाइट पोइन्ट नभएको हुनाले यो डिस्क्रिटमा जस्तो टेबलमा राख्न सक्दैन। हामी टेबल किन इज नट ए डिस्क्रिट, यो त त्यो रेन्ज भित्र इन्फाइनाइट पोइन्टहरु हुन सक्छ। Let us discuss a random variable whose value is the height of all the people over 20 years age between any two values, 163 to 164 centimeter, or even 163 to it's even हुन सक्छ। There are finite number, infinite number। अब यो रेन्ज भित्र कतिजना विद्यार्थी, कतिजना मान्छे अट्छ? इन्फाइनाइट नम्बर अफ मान्छे। अब त्यसैले if we talk about the probability selecting a person who is at least 1 centimeter भनेपछि हामीले त्यो रेन्ज भित्र हामीले यस्तो भ्यालु निकाल्नु पर्छ रेन्जमा, याद गर्नु। Although probability distribution of continuous random variable cannot be represented by tabular form, अघि जस्तो डिस्क्रिट जस्तो यसमा टेबलको रूपमा फर्ममा हामी यो निकाल्न सक्दैनौँ। इट क्यान बी स्टेटेड ए फर्मुला, या तर यसलाई हामी एउटा कर्वको रूपमा फर्मुलाको रूपमा युज गर्न सक्छौँ। सच फर्मुला वुड बी नेसेसरी फंक्शन अफ द न्यूमेरिकल भ्यालु continuous random variable x, and such will be represented by the function f x, and it is called the probability density function भन्छ। probability density function भन्छ भनेपछि density function ले कसलाई रिप्रेजेन्ट गर्छ भने सर्टेन कर्वलाई रिप्रेजेन्ट गर्छ। इन्फाइनाइट नम्बर पोइन्ट्स भनेपछि त्यो पोइन्टको लोकस आउँछ, त्यो लोकस भनेको फंक्सन हुन्छ। यो अथवा त्यसरी यस्ता प्रोबेबिलिटीमा यस्ता फंक्सनहरु डिस्ट्रिब्युसनहरु हुन्छन्। प्रोबेबिलिटीमा थुप्रै खालका यस्ता डिस्ट्रिब्युसन हुन्छन्। हामीले त्यसमध्ये तीनटा डिस्ट्रिब्युसन हामी अध्ययन गर्छौं। निश्चित त्यो इन्फाइनाइट पोइन्टलाई रिप्रेजेन्ट गर्नलाई सर्टेन फंक्सनले डिफाइन गर्छ। त्यो फंक्सनलाई हामी प्रोबेबिलिटी डेन्सिटी फंक्सन भन्छौं यदि कन्टिन्युअसलाई रिप्रेजेन्ट गर्छ भने। यदि त्यो प्रोबेबिलिटी डेन्सिटी फंक्सन हो भने इट मस्ट बी सैटिस्फाई सर्टेन कन्डिसन। यो कन्डिसन the function affects the probability density function of a continuous random variable defined over a set of real number if यो याद गर्नु if fx is greater than 0 निश्चित यो फंक्सन यो नेगेटिभ फंक्सन तल 0 भन्दा तल जान सक्दैन। यो कर अल भ्यालु अफ r स्याम्पल स्पेसका सबै भ्यालुलाई यो नेगेटिभ हुन सक्दैन, अथवा यो कर चाहिँ नेगेटिभ जान सक्दैन।
र माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एफएक्स इक्वल टु 1 हुनुपर्छ। टोटल एरिया बराबर इन्टिग्रेट गर्यो भने अब सर्टेन पार्ट निकाल्नु पर्यो भने ए टु बी यसले आउँछ। अनि यो के हो त भने फेरि एकपटक म तपाईँलाई यताबाट चाहन्छु। अहिले हामीले सिक्नु क्यामेरा आयो है, आयो है, आयो सर। ओके, अब डिस्क्रिटलाई त हामीले यसरी जनायो, एक्सलाई px भन्ने भन्यो। अब यसलाई अर्को यसरी पनि लेख्छ, क्यापिटल एक्स इक्वल टु एक्स इक्वल टु px यसरी पनि लेख्छ। यो एक्स का पोइन्टहरू यदि फ्लिप पोइन्ट हो भने 0 1 1/2 1/2 यो px भन्छ। यो px प्रोबेबिलिटी, यो भने के छ त प्रोबेबिलिटी मास फंक्शन भन्छ। यो प्रोबेबिलिटी मास फंक्शन हुनुको लागि यसले एउटा नेचर त फलो गर्नु पर्यो। यो px भ्यालु कहिले जहिले पनि के हुनुपर्छ त पोजिटिभ हुनुपर्छ। समेसन px इक्वल टु यो स्याम्पल स्पेसका सबै पोइन्टको प्रोबेबिलिटी जोड्यो भने 1 हुनुपर्छ। त्यो यो कन्डिसन फलो भयो भने मात्रै यसलाई प्रोबेबिलिटी मास फंक्शन भन्छ। इफ fx इज डिस्क्रिट, डिस्क्रिट केस भयो भने मात्रै यो लागू हुन्छ। अब हाम्रो त कन्टिन्युअस केस छ। कन्टिन्युअस केस भने कस्तो त? कन्टिन्युअस केस भने त यो x बन्यो भने सर्टेन रेन्जमा ह्यापनिङ हुन्छ। सर्टेन रेन्जमा, द्याट इज यहाँ इन्फाइनाइट नम्बर अफ पोइन्ट्सहरू हुन्छन्, लोकसहरू हुन्छन्, इन्फाइनाइट नम्बर अफ पोइन्ट्स। यो पोइन्टका लोकसलाई जोड्यो भने एउटा कर्व आउँछ, द्याट इज एफएक्स आउँछ। यो पोइन्ट्स किनभने लाइन भनेको के त, कर्व भनेको के छ त पार्ट अफ द लोकस। द इन्फाइनाइट पोइन्ट जुन यो छ भने एफएक्स हुन्छ। त्यो यो कर्वले पार्टलाई जनाउने फंक्सनलाई एफएक्स भन्छ भने त्यो एफएक्स यदि प्रोबेबिलिटी फंक्सन हो भने यसलाई के भन्छ त कन्टिन्युअसको हो भने प्रोबेबिलिटी डेन्सिटी फंक्सन भन्छ। अब यो प्रोबेबिलिटी डेन्सिटी फंक्सन त्यतिकै हुन पाउँदैन, यसले पनि सर्टेन रुल फलो गर्नुपर्छ। यदि यो प्रोबेबिलिटी फंक्सन हो, डेन्सिटी फंक्सन हो भने यो एफएक्स यो कर्वको फंक्सन नेभर बी 0। यो तल जान पाउँदैन, यो लाइन भन्दा एक्सिस भन्दा तल जान पाउँदैन, किनभने कर्व यो प्रोबेबिलिटी कर्व नेगेटिभमा जान सक्दैन। अर्को चीज टोटल प्रोबेबिलिटी माइनस इन्फिनिटी टोटल प्लस इन्फिनिटी एफएक्स dx इक्वल टु कति हुनुपर्छ त 1 हुनुपर्छ। पछि टोटल प्रोबेबिलिटी इक्वल टु 1 हुनुपर्छ। पछि यसको टोटल एरिया 1 एरिया 1 युनिट हुनुपर्छ। भयो भने मात्रै यसलाई के भन्न सक्छौँ त प्रोबेबिलिटी डेन्सिटी कर्व भन्छौँ। अब यदि पार्टिकुलर एरियालाई चाहियो निकाल्नु पर्यो भने कुनै यहाँ ए देखि बी सम्मको चाहियो भने हामीले यो एरिया निकाल्नु पर्ने हुन्छ। यो एरिया निकाल्नलाई हामी के गर्छौँ त प्रोबेबिलिटी अफ एक्स, यो एक्स को भ्यालु ए देखि बी सम्म चाहियो भने एफएक्स ए टु बी एफएक्स डीएक्स ले भन्छ। अब भन्छ अब कुरा आयो, यो सबै कुरा बुझ्यो भने मैले एकजनासँग सोध्छु त है, अच्युतजी हुनुहुन्छ? हजुर सर। यहाँसम्म त बुझ्यो होइन त? ए देखि बी सम्म कसै बुझ्यो जस्तो बुझ्या जस्तो लाग्छ। त्यसो भए कन्टिन्युअस केसमा
सिंगल पोइन्टको भ्यालु कति हो? सिंगल प्रोबेबिलिटी काम एक हो भने प्रोबेबिलिटी अफ ए भने ए को भ्यालु कति हुन्छ? प्रोबेबिलिटी अफ ए निकाल्न सक्छ कन्टिन्युअसली। खोइ सकिँदैन होला त। किन? रेन्जमा हो भने जस्तो हो एकदम सही। कन्टिन्युअस केसमा हामी सिंगल पोइन्टको भ्यालु प्रोबेबिलिटी 0 हुन्छ, तर डिस्क्रिटमा होइन। डिस्क्रिटमा जस्तै दुईटा फ्लिप पोइन्ट एक्सपेरिमेन्ट गर्यो भने 0 1 2 px is equal to 1/4 1/2 1/4। यहाँ प्रोबेबिलिटी अफ x is equal to 1 भन्यो भने 1/2 हुन्छ सिंगल पोइन्ट। दिस इज द डिस्क्रिट। तर कन्टिन्युअसमा सिंगल पोइन्ट भन्यो भने सिंगल पोइन्टको एरिया आउँदैन। त्यो बराबर जाँचमा कहिलेकाहीँ छक्काउँछ है, याद गर्नुहोस्। जाँचमा छक्कायो भने त्यसमा छुट्टिन पाइएन। सिंगल पोइन्टको चाहिँ एरिया हुँदैन। त्यसैले कन्टिन्युअसमा सिंगल पोइन्टको प्रोबेबिलिटी इक्वल टु 0 हुन्छ भन्नु पर्यो, किनभने यो कर्व भए पनि एरिया नआइकन कुनै प्रोबेबिलिटी आउँदैन। यो एरिया चाहियो। दिस इज बिकज इज अ कर्व। सिंगल पोइन्टको लागि कर्वको भ्यालु के हुन्छ त? प्रोबेबिलिटी 0 हुन्छ। ओके, अब यो सबै बुझ्या हो भने अब कापी कलम लिएर अगाडि बस्नुहोस्। कापी कलम छ? छ कि छैन? छ सर। ओके, त्यसो भए यो हिसाब एउटा गरौँ न। हिसाब सार्नु, हिसाब गरौँ। एन्सर मलाई भन्नुहोस् ए र बी को। कतिजनाले मिलाउँछ यो? 5 मिनट दिन्छु म। मासु 7 मिनट दिन्छु ल। एक को मिल्यो, एक को कति गर्यो? के गर्यो? सो 1 आउँछ।
एकजनाको मिल्यो, अर्को पनि आयो सबैको। यो प्रुफ गर्नु पर्यो, भेरिफाई गर्नलाई यो 1 नम्बर र 2 नम्बर भेरिफाई गर्नु पर्यो हैन। 1 नम्बर अब किनभने स्क्वायर भएकोले नेगेटिभ भए पनि पोजिटिभ हुने भइहाल्यो, अभियसली 2 बाट पोजिटिभ हुने भएको, यो पोजिटिभ फङ्सन हैन त, यो नेगेटिभ जानै सक्दैन किनभने स्क्वायर छ। यो अलरेडी प्रुफ भइगयो। सेकेन्ड चाहिँ के छ, यो लिमिट, यो लिमिट बराबर 1 गर्नु पर्यो। लिमिटलाई चाहिँ माइनस इन्फिनिटी प्लस इन्फिनिटीलाई के गर्नु पर्यो त, तीनटामा ब्रेकडाउन गर्नु पर्यो हैन त। केमा गर्नु पर्यो त ब्रेकडाउन, माइनस इन्फिनिटी टु -1 सम्म एउटा प्लस -1 देखि 2 सम्म एउटा, त्यो कर्वलाई 3 टुक्रा गर्नु पर्यो नि हैन। र अर्को 2 देखि प्लस इन्फिनिटी सम्म। अदरवाइज 0 भनेको मतलब बाहिरको सबै 0 बराबर भयो, यहाँदेखि यहाँसम्म मात्रै 1 हुने भनेपछि कतिजनाले मिलायो? म सोध्छु त है त। सुकीर्ति सुवेदी, सुकीर्ति, सुकृति, सुकृति सुवेदी गरेन? भन आयो? यस्तै गरे हो त नि, हजुर यस्तै गरे हो त नि। माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी गरेर भन्नु पर्यो। ठिक छ नि, बिचमा यो पार्ट भइहाल्यो हैन। बिचको अर्को पार्ट त 0 भइहाल्यो हैन। अगाडि पनि 0 प्लस अब पछाडि पनि 0, बिचको पार्ट यो हैन। टोटल प्रभाव इज इक्वल टु 1। सेकेन्ड वाला 1/9 आयो। मिल्यो हैन त। यसलाई अब अलिकति कम्प्लिकेटेड भन्नु हैन। यहाँसम्म त बुझ्यो हैन सबैले? धेरै ठुलो तपाईँहरुको प्लस 2 को हिसाब गरेर आएको छौँ अहिले हामीले हैन त, होइन? अब अर्को अलिकति यसलाई गाह्रो पारौँ है त। अब यो फङ्सनलाई हेर्नु, त्यो क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन एफएक्स, यो क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन भने के हो त? क्यापिटल एफएक्स अघि चाहिँ नि डेन्सिटी फङ्सन भयो। यो डेन्सिटी फङ्सनलाई हामी क्युमुलेटिभ फङ्सन निकाल्ने हो भने माइनस इन्फिनिटी टु अप्पर लिमिट के राख्ने त, एक्स राख्ने भनेपछि यसलाई, अनि यसलाई चेन्ज गरेर इन्टरचेन्ज गरेर एफटी डिटी यो फङ्सन खोलेपछि एउटा फेरि अर्को फङ्सन आउँछ कि आउँदैन हामीलाई? आउँछ कि आउँदैन? यो खोलेपछि अप्परले एउटा फङ्सन आउँछ कि आउँदैन? एक्सको टर्ममा आउँछ सर। एक्सको टर्ममा फङ्सन आउँछ। त्यो फङ्सनले कस्तो काम गर्छ त? त्यो एक्सको कुनै भ्यालु राख्यो भने त्यसले के दिन्छ त? त्यो बुझ्नको लागि मसित हेरे म बोर्डतिर आउँछु है त। यो किन चाहिन्छ त? यो क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन भने के त? ठिक, द्याट इज द एक्स हो। एउटा कर्व यो छ, यसलाई हामीले एफएक्स गरे, अहिलेको हिसाब यसरी गर्यो, एफएक्स गरेर यसले चाहिँ कर्व फङ्सन गर्यो। यसलाई यहाँदेखि यहाँसम्म चाहियो भने हामी के गर्नु त, ए टु बी, यसलाई के गर्नु त, ए टु बी एफएक्स डिएक्स हो। यो आयो भने किनभने यो भनेको लाइन फङ्सन हो कि होइन? दिस इज द लाइन फङ्सन। अब कुरो आयो के छ त भने यो डेन्सिटी फङ्सन, अब क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन, क्युमुलेटिभ क्युमुलेटिभमा कस्तो हुन्छ त? यो त यही नै हो,
तर इन्टिग्रेट गरिसक्यो अलरेडी माइनस इन्फिनिटी प्लस इन्फिनिटी ft dt यो प्लस यहाँको सट्टा मैले यहाँ x यहाँ लगेर dt गरिसक्यो इज f क्यापिटल fx आइसक्यो इज अलरेडी x को टर्ममा फंक्सन आइसक्यो पछि यसले के गर्छ त भने यो एरिया निकालिदिन्छ x को टर्ममा यो एरिया निकाल्छ यहाँ x को भ्यालु राख्ने बित्तिकै यो पर्दा खोल्ने बढी पर्दा 2D फंक्सन आयो हो कि होइन दैट इज द fx फरक बुझा हो कि होइन क्लियर Yes, sir. अब कुरा आयो यदि मलाई a टु b निकाल्नु पर्यो भने यसले गर्यो भनेदेखि त a टु b गर्नु पर्यो यदि यसले गर्दै हो भने के गर्नु पर्यो त माइनस यहाँदेखि यहाँसम्म b को निकाल्नु पर्यो क्युमुलेटिभ र यहाँदेखि यहाँसम्म fb fa यो पार्ट चाहियो भने हामीले के गर्नु पर्यो त प्रोबेबिलिटी अफ x in between a to b is equal to fb minus a हो कि होइन त बुझा हो कि होइन भनेदेखि अब अहिलेकै हिसाबलाई अहिलेको हिसाब छ कि छैन अहिलेको हिसाब हाम्रो के थियो त भने fx is equal to के थियो त भने x स्क्वायर बाई 3 लाई यो fx मा निकाल्नुस् त मलाई हो ल निकाल्नुस् त अनि हामीलाई चाहिने जुन अर्को प्रोबेबिलिटी अफ x इन बिट्विन के थियो त एउटा अर्को हिसाब 0 to 1 यो सल्भ केले गर्दा fx युज गरेर फेरि अहिलेकै आन्सर निकाल्नु जाने लु पहिले s बाट यो निकाल्नु ओके ल निकाल्नुस् त सर x क्यूब बाई 9 आउँछ हजुर x क्यूब बाई 9 s क्यूब बाई 9 कैपिटल fx s क्यूब प्लस 1 बाई 9 s क्यूब प्लस 1 s क्यूब मात्रै होइन प्लस 1 पनि हुनुपर्छ हो यस सर दुईटाको देखियो त अब भनेपछि यसको फंक्सन के हुने भयो त x क्यूब प्लस 1 बाई 9 भनेपछि यो यसले कसरी काम गर्छ त अब भने fx को भ्यालु 0 कहाँदेखि कहाँसम्म x लेस देन 1 देखि 1 भन्दा तल यो 0 हुन्छ x क्यूब प्लस 1 बाई 9 कहाँदेखि कहाँसम्म हुन्छ त x को भ्यालु -1 टु हाम्रो कतिसम्म त 2 सम्म छ के अरे हैन 2 सम्म छ अनि यो भन्दा माथि सबैको लागि के हुन्छ त x इज ग्रेटर देन 2 लाई जहिले पनि 1 हुन्छ यसै fx को भ्यालु यो निकाल अब कहिलेकाहीँ जाँचमा तपाईलाई डिस्ट्रिब्युसन क्युमुलेटिभ डिस्ट्रिब्युसन फंक्सन निकाल भन्छ क्युमुलेटिभ डिस्ट्रिब्युसन फंक्सन भन्ने के क्युमुलेटिभ CDF भन्छ क्युमुलेटिभ डिस्ट्रिब्युसन फंक्सन ओके अब यो आइसकेपछि यो भ्यालु निकाल्दा त 1/9 फेरि आउँछ कि आउँदैन त निश्चय तपाईले यो फंक्सनमा के गर्नु पर्यो त यदि प्रोबेबिलिटी x 0 to 1 सम्म निकाल्नु हो भने f1 - f0
यो फङ्सनमा यो दुईटा भ्यालु राख्यो भने फेरि 1/9 नै आउनुपर्छ 1/9 आएन भने मिलेन आयो कि आएन हेर्नुहोस् त आयो सर ओके हाम्रो क्लास कति बजेसम्म हो हामीले गरेको हिसाब कस्तो त यो हो हेर्नुहोस् त बुझा हो त्यो बुझा हो नि त नबुझ्ने कोही छ भने भन्नुहोस् है यो बुझा हो कि होइन यसलाई ग्राफमा देखायो भने यस्तो हुन्छ ग्राफमा देखाउने जाँचमा आउँदैन तपाईहरुलाई जस्तै -1 0 यहाँ हुन्छ बढ्दै बढ्दै गएपछि प्रोबेबिलिटी कर्भ यस्तो रहेछ यसको कर्भ र यहाँदेखि 1 एप्रोच हुन्छ भनेर भन्यो ओके ओके अब अर्को एउटा हिसाब गरौँ त त्यसो भए ल यो पहिलो एउटा हिसाब गर्न जाने भए ठिक छ ल आजलाई 3.7 एउटा हिसाब गरौँ नि आजलाई यो एउटा हिसाब छ यो सबै जानेको भए एउटा हिसाब गर्न जान्नु पर्यो देखा छ हैन हिसाब सर ल सार्नुस् यो सल्भ गर्नुस् यो सल्भ गर्न जाने भने तपाईले फाइनलमा जुनसुकै प्रब्लम आयो भने 5 नम्बर तपाईले पाउनुहुन्छ एनी प्रब्लम 80 मा 5 चाहिँ स्कोर भयो भनेर ढुक्क बस्नु अनि बाँकी 75 को लागि फेरि हामी पढाउनु अर्को क्लास यो प्रब्लम गर्न जान्नु भयो भने ले जुनसुकै प्रब्लम आयो भने 5 नम्बर आयो
सर ए को 0.68 हो 0.68 गुड थ्याङ्क यू धेरैले मिस्टेक कहाँनिर गर्छ भने यहाँ 120 छ यहाँ 1 छ नि कन्फ्युज हुन्छ क्या यसमा यहाँ उसले के भनेको छ भने युनिट अफ द 1 बराबर 100 भनिरहेको छ कि यसलाई ब्रेकडाउन गर्नुपर्छ भेरी सिम्पल छ त सर बी को 0.375 375 गुड एकजना पर्फेक्ट अरू कतिले मिलाएन आयो सर ओके गुड भनेपछि अब आजलाई यति गरिदिउँ अनि नेक्स्ट विकमा हामी नर्मल डिस्ट्रिब्युसनतिर लाग्छौँ अब एटेन्डेन्स चाहिँ नि यहाँ हामी कसरी लिन्छौँ भने डाउनलोड गर्नु मिल्छ एटेन्डेन्स लिस्ट हुँदैन यहाँ वन फाइल इज डाउनलोड डाउनलोडमा राखेको छ हाम्रो बीईआई भन्छ हैन हामीलाई बीसीटी सर बीसीटी हैन हजुर सर त्यही पनि यसरी आफ्नो आफ्नो रोल नम्बर चाहिँ चढाएर आउट हुनुहुने च्याट बक्समा डाउनलोड त भयो त्यही पनि एकचोटि च्याट बक्समा आफ्नो आफ्नो रोल नम्बर राखेर है एक्जिट हुनुमा सबैको मिल्यो भने नबुझेको छैन यस्तो भन्नुहोस् है
रोल नम्बर चढाएर एक्जिट हुन्छ। सर मेरे को टाइप करना मिलता है ना?